यदि तपाईँले येशूलाई हि इज माई सेभियर भनेर हेर्नुहुन्छ भनेदेखिलाई यसको मतलब उहाँले तपाईँलाई बचाउनुहुन्छ। यदि तपाईँले येशूलाई हि इज माई हिलर भनेर तपाईँले हेर्नुहुन्छ भने यसको मतलब उहाँले तपाईँलाई निको पार्न सक्नुहुन्छ। आमेन भन्नु सबैजनाले। यदि तपाईँले येशूलाई उहाँ मेरो छुटाउनेवाला परमेश्वर हुनुहुन्छ भनेर तपाईँले विश्वास गर्नुहुन्छ भने यसको मतलब तपाईँलाई उहाँले छुटाउनु पनि सक्नुहुन्छ। तपाईँको लागि येशू को हुनुहुन्छ भन्ने कुरो चाहिँ नि तपाईँको अस्तित्व हो। थ्याङ्क यू सो मच यहाँहरू सबैजनालाई हाम्रो च्यानलमा आउनुभएको लागिलाई। प्रियहरू, यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखिलाई म तपाईँलाई अनुरोध गर्न चाहन्छु यो च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु भएको होला, किनभने हाम्रो चाहना र हाम्रो उद्देश्य यो छ तपाईँलाई त्यो मानिस बनाउनु जुन मानिस परमेश्वरले तपाईँलाई बनाउनु चाहनुभएको हो। यदि तपाईँ आफ्नो इसाई जीवनमा माथि उठेको तपाईँ चाहनुहुन्छ भनेदेखिलाई म तपाईँलाई अनुरोध गर्न चाहन्छु युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु भएको होला। अनि आउनुहोस् आजको वचनमा म तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। खुसी लाग्छ तपाईँहरू सबैजनालाई मजाले देख्नु पाउँदाखेरि। अनि आइतबार कहिले आओस् कहिले आओस् कहिले आओस् कहिले आओस् भने जस्तो मलाई लाग्छ। पहिला चाहिँ हुन्छ नि यसरी पास्टर सेवाकाईमा नआउँदाखेरि साधारण विश्वासी हुँदाखेरि चाहिँ आइतबार किन चाहिँ आउनु परेको नि भने जस्तो हुन्थ्यो। तर जसै आत्मिक रूपमा बढ्दै गर्दाखेरि, जसै परमेश्वरलाई हामीले घनिष्ठ रूपमा चिन्दै जाँदाखेरि आइतबार कहिले आउँछ भनेको जस्तो हुन्थ्यो क्या। अर्को शब्दमा फेरि पनि सेवाकाई गर्नु पाए हुन्थ्यो, फेरि पनि मानिसहरूलाई देख्नु पाए हुन्थ्यो, फेरि पनि प्रभुलाई उहाँको वचनबाट अझै धेरै घनिष्ठ रूपमा चिन्न पाए हुन्थ्यो भनेको जस्तो हृदय भइरहेको हुन्छ। अनि यो खालको अवस्था र यो खालको हृदय चाहिँ हामी आत्मिक रूपमा दौडिँदै गर्दाखेरि नि हामी धेरै पटक के भनौँ लडाइँ गरिरहेको हुन्छौँ। तपाईँहरू यहाँ बस्नुहुन्छ नि होइन, तपाईँहरूलाई कुनै बेला एक तरिकाको आज त नजाउँ भन्ने खालको मनस्थिति हुन्छ नै हुन्छ। मान्छे हो त्यो एक तरिकाले हुन्छ नै हुन्छ होइन। तर पनि जो यसले के देखाउँछ भनेदेखिलाई चाहिँ हामी हुन्छ नि नेक्स्ट स्टेपको लागि आत्मिक लडाइँमा हामी लडिरहेको छौँ। त्यस्तो हुँदाहुँदै पनि दाउदले आफ्नो प्राणलाई कमान्ड गरेको जस्तो क्या, हे मेरो प्राण परमप्रभुको प्रशंसा गरेर उहाँको उपकारहरू कहिले पनि नबिर्स्यो भने जस्तो गरेर तपाईँ आफ्नो शरीरलाई जबरजस्ती चर्चमा लिएर आउनुहुन्छ भनेदेखिलाई त्यहाँबाट फेरि पनि नयाँ जोसहरू तपाईँले पाइराख्नु भएको हुन्छ। अनि त्यो कुरो चाहिँ तपाईँले जहिले पनि गरिराख्नु भएको होस् अनि त्यो गर्नुको लागि चाहिँ कहिले पनि नथाक्नु भएको होस्। बितेको हप्तादेखि हामीले नयाँ सिरिजलाई हामीले थालेको थियौँ है। मण्डलीको विशेष सैद्धान्तिक कुरोहरूको विषयमा हामीले हेरिरहेको थियौँ। अर्को शब्दमा मण्डलीको सिद्धान्तहरूको विषयमा हामीले हेरिरहेको थियौँ। कतिजना अस्तिको हप्ता आउनु पाउनु भएन, तर म त्यसलाई अलिकति रिकल गरिदिनेछु। कतिजनाले वचन मैले बोल्दै गर्दाखेरि मैले त्यो वचनलाई एडिट गर्दै गर्दाखेरि नि सुरुवातमा म आफैले बुझिन रहेछु होइन। तपाईँलाई त्यो महसुस भयो पक्कै नै के भन्नु खोजेको सिद्धान्त भनेपछि के हो भन्दाखेरि कतिपटक सुरुवातमा बुझ्नुको लागि अलिक गाह्रो भएछ, तर अन्तमा हामीले बिचमा आउँदै गर्दाखेरि मण्डलीको विश्वासको सिद्धान्त हामीले किन जान्नुपर्छ, किन यो हामीले एकदम धेरै बुझ्नै पर्छ भन्दाखेरि बिचमा प्रचार गर्दै लाँदाखेरि सायद तपाईँलाई बुझ्नु पनि भयो होला। तर त्यसलाई आज म अझै मजाले तपाईँलाई प्रष्ट पार्ने हिसाबमा त्यो कुरोलाई बताउन लागिरहेको छु। विशेष हामी वचनको सिरिज जुन छ नि मण्डलीको सिद्धान्तको विषयमा, मण्डलीले गर्ने विश्वासको विषयमा, त्यही विषयमा नै आज हामी हेर्न लागिरहेका छौँ। सिद्धान्त भनेको तपाईँले साधारण हिसाबमा तपाईँले बुझ्ने हो भनेदेखिलाई यसरी तपाईँले हेर्नुभएको होस्। ठुलो विश्वास हुन्छ, धेरै विश्वास हुन्छ, तर त्यो विश्वासलाई अडाउन सक्ने विशेष जग। अर्को शब्दमा अस्तिको हप्ता मैले तपाईँलाई उदाहरण भनेको थिएँ नि, तपाईँले घर बनाउनुभन्दा अगाडि सबैभन्दा पहिलो अगाडि तपाईँले खाँबा गाड्नुहुन्छ। अर्को शब्दमा ठुलो पोल, ठुलो त्यसको के भन्नु मतलब विशेष त्यसलाई खुट्टी तपाईँले गाड्नुहुन्छ अनि मात्र तपाईँले घरलाई स्थापित गर्नुहुन्छ। मण्डलीको सिद्धान्त भनेको, मण्डलीले गर्ने विश्वासको सिद्धान्त भनेको त्यही नै हो। ठुलो खाँबो, ठुलो चारपाटे खाँबो जसमा चाहिँ हाम्रो विश्वासको घरलाई हामी स्थापित गर्न सक्छौँ। एउटा प्रश्न म तपाईँलाई गर्न चाहन्छु, घर बनाउनुभन्दा सबैभन्दा अगाडि के चाहिन्छ होला? घर बनाउनुभन्दा अघि म बिहानै मतलब विषय मैले सोचिरहेको थिएँ, घर बनाउनुभन्दा अगाडि सबैभन्दा अगाडि के चिज चाहिन्छ होला? सायद तपाईँले भन्नुहुन्छ होला पहिला ढुङ्गा चाहिन्छ, सिमेन्ट चाहिन्छ, बलुवा चाहिन्छ, अर्थमा फलामहरू चाहिन्छ, ठुल्ठुलो रडहरू चाहिन्छ, कामदारहरू चाहिन्छ, मिस्त्रीहरू चाहिन्छ। सायद तपाईँको आफ्नो भनाइ हुन्छ। तर सुन्नुहोस् ल, अघि बिहानै मैले विषय सोच्दाखेरि मलाई भिन्नै किसिमको एउटा कुरोलाई याद आएको थियो। घर बनाउनुभन्दा अगाडि बलुवा अगाडि चाहिँदैन रहेछ क्या। घर बनाउनुभन्दा अगाडि ठुल्ठुलो
ढुङ्गाहरू, बलुवाहरू, मिस्त्रीहरू, कामदारहरू, रडहरू, फलामहरू चाहिँदैन रहेछ घर बनाउनुभन्दा अगाडि। तर घर बनाउनुभन्दा सबैभन्दा अगाडि चाहिँ घरको नक्सा चाहिनु पर्दो रहेछ क्या। मण्डलीको सिद्धान्त भनेको घरको नक्सा हो। तपाईँको आत्मिक जीवन कस्तो सेप भएर आउँछ, मण्डलीको सिद्धान्त, विश्वासको सिद्धान्त भनेको चाहिँ तपाईँको बनिन लागेको आत्मिक घरको नक्सा हो। हालेलुया भन्नु न। अब यति भन्दा अलि मजाले छर्लङ्ग तपाईँले बुझ्नुभयो होला। जस्ट नक्सा पास भइसके पछाडि, नक्सा इन्जिनियरले पास गराइदिइसके पछाडि त्यहाँबाट मिस्त्रीले के गर्छ त, फाउन्डेसन खन्नु थाल्छ। त्यहाँबाट चाहिँ टक यो ठाउँ यहाँ हुनुपर्छ, त्यो ठाउँ यहाँ हुनुपर्छ, यो वाल यहाँ हुनुपर्ने छ, त्यसको विशेष बिम यहाँ लाग्नुपर्ने छ भनेर टक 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 त्यही नक्सा अनुसार घर निर्माण गरिरहेको हुन्छ। तपाईँ र मेरो विश्वास गर्ने तरिका, तपाईँ र मेरो मण्डली हामी जुन ठाउँमा आइरहेको छौँ, होम चर्चमा हामी आइरहेको छौँ नि, हामीले यदि होम चर्चको विशेष विश्वासको सिद्धान्तहरू, होम चर्चको डक्ट्राइनको कुरोहरू हामीले बुझेको छैनौँ भनेदेखिलाई तपाईँले आफ्नो आत्मिक घर कस्तो तरिकाले सेपमा र बिल्डअप गर्नुपर्ने भन्ने कुरो थाहा पाउनुहुन्न। तर जसै हामी मण्डलीको सिद्धान्तको कुरालाई हामी बताइरहेको हुन्छौँ नि, बुझिरहेको हुन्छौँ नि, हामी आफूलाई थाहा हुन्छ कि मैले मेरो घर चाहिँ यो तरिकाले बसाल्नु पर्ने रहेछ भनेर। अनि अस्ति मैले तपाईँलाई बताइदिएको थिएँ सिद्धान्तभित्र के पर्छ भनेदेखिलाई चाहिँ मण्डलीले गर्ने विश्वासहरू के छ। जस्तोमा विश्वास सिद्धान्त भन्ने बित्तिकै विशेष विश्वासको जगहरू, मण्डलीले गर्ने विश्वासहरू के छ। सबैभन्दा पहिलो कुरो, मण्डलीले यीशुको विषयमा के विश्वास गर्छ, मण्डलीले परमेश्वरको विषयमा के विश्वास गर्छ, मण्डलीले पवित्र आत्माको विषयमा के विश्वास गर्छ। आज संसारमा धेरैवटा चर्चेसहरू छ जुन चर्चेसहरू ख्रिस्ट यीशुलाई मानिस भनेर मात्रै विश्वास गर्छ, तर परमेश्वर भनेर विश्वास गरिरहेको हुँदैन। पवित्र आत्मालाई एउटा शक्तिको भरमा मात्रै लिइरहेको हुन्छ, तर परमेश्वर नै भनेर उनीहरूले विश्वास गरिरहेको हुँदैन। यदि यस्तो कुरोहरू, यो सिद्धान्तको कुरोहरूमा हामी चुक्यौँ भनेदेखिलाई हाम्रो विश्वासको घर पनि हामी ढल्लै पठाउँदछौँ। तर वान्स यो विश्वास र यो सिद्धान्तमा हामी स्ट्रङ छौँ भनेदेखिलाई हाम्रो आत्मिक घर पनि मजबुत भइरहेको हुन्छ। याद गर्नुभएको होस्, कुनै पनि मानिसले घर निर्माण गर्नुभन्दा अगाडि त्यसको लागि नक्सा पास हुनु नै पर्ने हुन्छ। इन्जिनियरले नक्सा पास गरिदिएको हुन्छ। अनि तपाईँलाई थाहा छ, हाम्रो आत्मिक घर बिल्डअप र बनिनुको लागि पनि प्रेरितहरूले त्यो नक्सा पास गरिदिइसकेको छ। त्यो चाहिँ हाम्रो सिद्धान्तको कुराहरू हो। परमेश्वरको विषयमा यदि हाम्रो गलत विश्वास छ भनेदेखिलाई, पवित्र आत्माको विषयमा यदि हाम्रो गलत विश्वास छ भनेदेखिलाई, अनि यीशु ख्रिस्टको विषयमा यदि हाम्रो गलत विश्वास छ भनेदेखिलाई, त्यति मात्र नभएर मानिसको विषयमा नै हाम्रो गलत विश्वास, हाम्रो लागि परमेश्वरको वचनले के भन्छ भन्ने विश्वासदेखि अरू अलावा छ भनेदेखिलाई हाम्रो आत्मिक घर बनिरहेको हुँदैन। हामीले यो जुन जुन कुरालाई विश्वास गर्छौँ नि, पवित्र आत्माको हुनुहुन्छ, परमेश्वरको हुनुहुन्छ, येशूको हुनुहुन्छ, मानिसको हो, पाप के हो, ख्रिस्ट येशूको आगमनको विषयको के हो, ख्रिस्ट येशूको क्रुसमा टङ्ग्याएर उहाँको पुनरुत्थानको विषयमा हामी के विश्वास गर्छौँ। त्यति मात्र नभएर स्वर्गको विषयमा, नरकको विषयमा हामी के विश्वास गर्छौँ, एन्जल्सको विषयमा हामी के विश्वास गर्छौँ, मण्डलीको विषयमा के विश्वास गर्छौँ। यदि यस्तो कुरो हामीले चाल पाएको छैन भनेदेखिलाई, अनि मण्डलीले जानेको छैन भनेदेखिलाई, हामी त्यही हो, सङ्गति आयो गयो आयो गयो, अन्तमा हाम्रो घर त, हाम्रो आत्मिक जीवनको घर त कताबाट सेभ हुन्छ हामीलाई थाहा नै भइरहेको हुँदैन। तर यो चाहिँ विशेष कुराहरू हो जुन कुरो चाहिँ अस्तिको हप्ता हामीले हेऱ्यौँ कि प्रेरितहरूले उनीहरूले पहिलो चर्च स्थापित गर्दाखेरि, पहिलो सेन्चुरीको चर्चहरू सुरु गर्दाखेरि उनीहरू प्रेरितहरूको मण्डलीहरू, सेवकाई उनीहरूले यसरी गर्थ्यो, प्रेरितहरूको शिक्षामा, सङ्गतिमा, रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थ्यो भनेर उनीहरूले त्यसरी सङ्गति गर्थ्यो रहेछ। नेपाली बाइबलमा शिक्षा भन्ने शब्द मात्र हामीले पायौँ, तर अङ्ग्रेजी बाइबलमा हामीले हेर्नु भनेदेखिलाई चाहिँ विशेष प्रेरितहरूको सिद्धान्तहरूमा उनीहरू के त बिल्डअप भएको रहेछ। त्यो सिद्धान्त के हो, यीशु को हुनुहुन्छ, त्यो सिद्धान्तको विषयमा विशेष बिब्लिकल विश्वास गरेर उनीहरू अगाडि बढेको रहेछ। परमेश्वर को हुनुहुन्छ त्यो विश्वास गरेर उनीहरू अगाडि बढेको रहेछ। पवित्र आत्मा को हुनुहुन्छ त्यो विश्वासमा उनीहरू अगाडि बढेको रहेछ। अनि मण्डलीभित्र यो सिद्धान्तको कुरोहरू एकदम धेरै महत्त्वपूर्ण छ। मैले तपाईँलाई अस्ति भने नि होइन, संसारको कुनै पनि मानिस बाइबल नजाने पनि ऊ एउटा सिद्धान्त लिएर ऊ हिँडेको नै हुन्छ। संसारको कुनै मानिस जसले परमेश्वरको विषयमा सुनेको नै छैन, सिकेको नै छैन भनेदेखिलाई पनि त्यो मानिसले एउटा न एउटा उद्देश्य लिएर, एउटा न एउटा सिद्धान्तमा ऊ हिँडेको नै हुन्छ। अनि याद गर्नुभएको, संसारको मानिस जो एउटा न एउटा सिद्धान्तमा हिँड्छ नि, अनि परमेश्वरको वचनको बाहिर दिनको सिद्धान्त जुनै पनि त्यसले हामीलाई नाशमा नै लगिरहेको हुन्छ।
तर एज अ मण्डली जब हामीले हाम्रो जिउने आधार सिद्धान्त चाहिँ तपाईँ जिउने आधार पनि हो, तपाईँ कसरी जिउनुपर्छ भन्ने विशेष विश्वासको जग पनि हो सिद्धान्त चाहिँ। हाम्रो जिउने आधार हामी सङ्गति किन आइरहेको छौँ, प्रभु हामी किन बढिरहेको छौँ भन्ने विशेष सिद्धान्त जब हामीले जान्दछौँ नि, हाम्रो जीवनको हाम्रो आत्मिक घरहरू पनि हामीले त्यसरी नै बिल्डअप हामीले गरिरहेको हुन्छौँ। 4 पाटे घरको वाल लगाएर विशेष खाँबहरू त्यसको पिलर जोडेर तपाईँले 3 पाटे घर बनाउनु हुन्न। तपाईँले जस्तो तपाईँको जमिनमा आफ्नो विश्वासको जुन पिलर गाड्नुहुन्छ नि त्यस्तै सेपको मात्रै तपाईँले घर बनाउनुहुन्छ। अनि यदि हाम्रो विश्वासको सिद्धान्त सही छ भने हामी विश्वासीको व्यवहार पनि सही भएर जान्छ। हालेलुया भन्नु सबैजनाले। अनि त्यो विषयलाई फेरि पनि आज हामी हेर्न लागिरहेको छौँ। आज चाहिँ हामी अस्ति मैले तपाईँलाई जति पनि बताएँ नि त्यो सबै मैले तपाईँलाई फाउन्डेसन मात्र लेआउट गराइदिइरहेको थिएँ। तर आज चाहिँ हामी एउटा विषयलाई हामी हेर्न लागिरहेको छौँ। ख्रीष्ट यीशुको विषयमा हामी आज हेर्न लागिरहेको थियौँ। बितेको हप्तामा हाम्रो बिचमा मनुदीले यीशु ख्रीष्ट को हुनुहुन्छ भन्ने विषयलाई उहाँले प्रचार गर्नुभएको थियो। आज म त्यसलाई नै कन्टिन्यू गरिदिउँ, यही सिद्धान्तभित्र नै पर्छ। आज चाहिँ हामी एउटा कुरोलाई हेर्नेछौँ, तपाईँ र मैले ख्रीष्ट यीशुलाई जसरी हेर्छौँ नि हाम्रो जीवनमा त्यसरी नै उहाँले काम गरिराख्नु भएको हुन्छ। एउटा सिम्पली उदाहरण तपाईँले लिनुभएको होस्। अमिलो कागती तपाईँको मुखमा के आउँछ? पानी आउँछ। भूत शरीरले के गर्छ? कस्तो काम गर्छ? डरलाई देखाइदिन्छ। क्रिस्टियानो रोनाल्डो तपाईँले देख्ने बित्तिकै, लियो मेस्सीलाई तपाईँले देख्ने बित्तिकै तपाईँको दिमागमा के आउँछ? हृदयमा के आउँछ? उयो संसारको बेस्ट प्लेयर हो भन्ने खालको चित्रण आउँछ नि। राजा सम्मलाई देख्ने बित्तिकै हे महानायक भन्ने खालको चित्रण आउँछ नि दिमागमा, हो किन भन्नुभएको होस् त? त्यस्तै नै ख्रीष्ट यीशुलाई देख्ने बित्तिकै हेर्ने बित्तिकै तपाईँको दिमागमा के चित्रण आउँछ? तपाईँले तपाईँको जीवनमा त्यही कुरोलाई लागू गरिराख्नु भएको हुन्छ। तपाईँ र मैले यीशुलाई जसरी हेर्छौँ नि त्यो हेराइ चाहिँ हाम्रो जीवनमा प्र्याक्टिकली भएर आइरहेको हुन्छ क्या। जस्तै तपाईँले कुनै कुनै भूतलाई देख्नु भएको छ, भूत फिल्म हेर्नुभएको छ भनेदेखिलाई तपाईँको दिमाग र हृदयमा डर भन्ने आइहाल्छ नि, हो किन भन्नुभएको होस् त? अनि शरीरले त्यही खालको काम गर्नु थाल्छ, शरीरको रौँहरू अलिक ठाडो ठाडो हुन थाल्छ, अबुई भन्ने खालको कुरो आउँछ। जस्तै तपाईँ र मैले नि ख्रीष्ट यीशुलाई जुन तरिकाले हेर्छौँ नि तपाईँ र मेरो जीवनमा त्यो रियाक्सन भइरहेको हुन्छ क्या। तपाईँ र मैले ख्रीष्ट यीशुलाई जस्तो तरिकाले विश्वास गरेको हुन्छौँ, ख्रीष्ट यीशुले त्यही विश्वास आधार हाम्रो जीवनमा उहाँले काम गरिराख्नु भएको हुन्छ। तपाईँलाई थाहा छ कतिजना बिरामीहरूलाई नि यीशुले नि यसरी निको पार्नु भएको छ। तिमीले जस्तो विश्वास गरेको छौ त्यस्तै तिम्रो जीवनमा होस् भनेर उहाँले भन्नुभएको छ। त आज तपाईँको जीवनको लागि तपाईँको जीवनमा ख्रीष्ट यीशुको प्रति कस्तो खालको विश्वास छ होला त्यो हामीले विचार गर्नुपर्ने हुन्छ। अनि धेरैचोटि हाम्रो जीवनमा यदि अलिकति ढलपलपना, अलिकति अर्को खालको खटपटीपना भएको छ भनेदेखिलाई हामीले हाम्रो यीशुप्रति हेर्ने दृष्टिकोण पनि अर्को नै भइरहेको हुन्छ। एउटा वचनबाट म तपाईँलाई सुरु गर्न लागिरहेको छु। यो वचन एकदमै धेरै राम्रो छ, तपाईँले हेरिदिनु भएको छ। दोस्रो कोरिन्थी 3:18 यो साह्रै नै मिठो पद छ, यो साह्रै नै राम्रो कुरोहरू छ। मैले तपाईँलाई बताउँदै थिएँ जसरी हामी यीशुलाई हेर्छौँ त्यो कुरो चाहिँ हाम्रो जीवनमा भइरहेको हुन्छ। जसरी हामी यीशुलाई विश्वास गर्छौँ त्यो विश्वास अनुसारको काम चाहिँ हाम्रो जीवनमा भइरहेको हुन्छ। अर्को हप्ता यीशु को हुनुहुन्छ भन्ने विषयलाई अझै म मजाले ल्याउन लागिरहेको छु। याद गर्नुभएको होस् हाम्रो विशेष वचनको टपिक के छ त? मण्डलीको सिद्धान्त, विश्वासको सिद्धान्तहरूको विषयमा हामीले हेर्न लागिरहेको छौँ। अनि आज चाहिँ हामी यीशुलाई हामी जसरी हेर्छौँ, जसरी विश्वास गर्छौँ, यीशुको विषयमा हाम्रो सिद्धान्त जे छ, विश्वासको सिद्धान्त जे छ त्यसरी नै हाम्रो जीवनमा भइरहेको हुन्छ भन्ने कुरो आजको दिन हामी हेर्न लागिरहेको छौँ। दोस्रो कोरिन्थी किताब 3:18 यसरी भन्छ, ध्यान दिनुहोस् ल, यहाँनिर एक एकवटा कुरालाई तपाईँले ध्यान दिनु भनेदेखिलाई साह्रै नै मिठो कुरो लेखेको छ। सबैले मसँग अगाडि हेरिदिनु भएको छ त, अनि हामी यो पदलाई मजाले पढ्नेछौँ। यसरी भन्छ, हामी सबै भुक्तो हटाएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लाउँदै र उहाँको रूपमा बदलिँदै जान्छौँ। परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। सुन्नुहोस् है, फेरि पनि मेन कुरो यहाँ छ, हामी सबै घुम्टो हटाएको मुहारले प्रभुको महिमामा प्रतिबिम्बित गर्दछौँ। सबैले प्रतिबिम्बित भन्नुभएको होस् त। अब यो प्रतिबिम्बित भन्ने शब्द नेपाली शब्द ठुलो शब्द तपाईँलाई लाग्यो,
तर यसलाई साधारण हिसाबमा तपाईँले बुझाउनु भनेदेखिलाई जस तपाईँ हेर्नुहुन्छ, यहाँ के भन्छ, घुम्टो हटाइएको मुहारले। अब यो घुम्टो हटाइएको भन्ने बित्तिकै यसमा अझै डिपली तपाईँलाई मैले जाने भनेदेखिलाई दोस्रो कोरिन्थी घुम्टो हटाएको मुहार भनेको कस्तो मुहार भनेदेखिलाई चाहिँ जो मोसाले दिएको व्यवस्थाले उहाँको महिमालाई ढाकिदिन्थ्यो नि। अर्को शब्दमा जब कोही पुजारी भित्र गएको छ भनेदेखिलाई त्यो पुजारी मन्दिरमा जाँदाखेरि चाहिँ त्यो मन्दिर चाहिँ एकदम धेरै बाक्लो त्यो छालाको कपडाले बेरेको हुन्थ्यो अनि परमेश्वरको महिमा त्यहाँ आउँथ्यो नि, परमेश्वरको महिमालाई देख्न सक्दैन थियो नि। त्यो घुम्टो वान्स ख्रीष्ट आइसक्नु भइसके पछाडि उहाँले हामीले पुरा गर्नुपर्ने व्यवस्था पुरा गरिदिइसक्नु भयो र अब त्यो व्यवस्थाको घुम्टो चाहिँ हटाइएको छ। अनि त्यस्तो मुहार र त्यस्तो आँखाले हामी कसलाई हेर्छौँ? मुहारले प्रभुको महिमा हेर्दछौँ, प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लदै जानेछौँ। सुन्नुहोस्, यहाँनिर मेन विशेष सिक्रेट के छ? एउटा महिमादेखि अर्को महिमामा जानुको लागि विशेष सिक्रेट के छ त? सिक्रेट यही नै छ, प्रभुको महिमालाई हेरेर। सबैले आमेन भनौँ त। एउटा महिमादेखि अर्को महिमामा जानुको लागि यहाँ के छ भन्छ भनेदेखिलाई घुम्टो हटाएको मुहारले प्रभुको महिमा। सबैले प्रभुको महिमा भन्नुभएको छ त। वान्स तपाईँ र मैले प्रभुको महिमालाई हेऱ्यौँ भनेदेखिलाई अनि मुद्रा के भन्छ, अनि एउटा महिमादेखि अर्को महिमातिर हामी उक्लँदै जान्छौँ। यदि तपाईँ रमा हाम्रो जीवनमा एउटा महिमादेखि अर्को महिमामा, एउटा आशिषदेखि अर्को आशिषमा, एउटा बदलाउदेखि अर्को बदलाउमा हामी जानु छ भने उहाँको महिमा र उहाँको बदलाउपनलाई हामीले हेर्नु नै पर्ने हुन्छ। अनि जब हामी यसुलाई उहाँ को हुनुहुन्छ भनेर हामी हेर्छौँ नि, हाम्रो जीवनमा परमेश्वरले त्यो काम अवश्य नै गरिराख्नु भएको हुन्छ। तर आजको लागि एउटा प्रश्न म तपाईँलाई गर्न चाहन्छु, तपाईँले यीशुलाई कसरी हेर्दै हुनुहुन्छ? संसारमा यीशु ख्रीष्टले मेरो विचारमा सबैभन्दा ठुलो प्रश्न गर्नुभएको छ नि, मानिसहरूले मानिसको पुत्रलाई को हुन् भनी भन्छन्? चेलाहरूलाई सोध्नु भएको, चेलाहरूलाई सोध्नु भएको अरू मानिसहरूको ओपिनियन म प्रति कस्तो छ? यो कुरो तपाईँले मत्तीको किताब 16 समथिङमा पाउनुहुन्छ। मानिसहरूले मानिसको पुत्रलाई को हुन् भनी भन्छन् भनेर यीशुले बारम्बार सोध्नु भएको छ। अनि मैले तपाईँलाई यो कुरो यो सिरिजलाई ल्याउनुभन्दा अगाडि पनि जुमबाट पनि जुम फेलोसिपबाट पनि मैले तपाईँलाई बताइदिएको थिएँ। तपाईँको लागि यीशु को हुनुहुन्छ भन्ने कुरो चाहिँ नि तपाईँको अस्तित्व हो। तपाईँले यीशुलाई कसरी हेर्दै हुनुहुन्छ भन्ने कुरोले नि तपाईँले आफ्नो जीवनलाई कसरी हेर्दै हुनुहुन्छ भन्ने कुरोको यो प्रश्नको उत्तर पनि हो। यो प्रश्न यति धेरै गहन छ नि, हामी जसरी यीशुलाई हेर्छौँ नि त्यो रियाक्सन चाहिँ हाम्रो जीवनमा भएर आउँछ क्या। परमेश्वरले अब्राहमलाई तँलाई आशिष दिनलाई म आशिष दिनेछु, तँलाई श्राप दिनलाई म श्राप दिनेछु भनेको जस्तै तपाईँ र मैले यीशुलाई जसरी हेर्छौँ नि त्यो हेराइ चाहिँ तपाईँमा आइपर्छ क्या। त्यो हेराइ, त्यसको रियाक्सन, त्यसको के भन्नु मतलब काम चाहिँ, त्यसको प्रमाण चाहिँ तपाईँ र मेरो जीवनमा भइरहेको हुन्छ। यहाँ के भन्छ, जसरी हामी हाम्रो आँखाले यीशुलाई हेर्छौँ भनेदेखिलाई, महिमाले उहाँको महिमालाई हेर्छौँ भनेदेखिलाई हामी पनि एउटा महिमादेखि के त अर्को महिमामा हामी उक्लँदै गइरहेको हुन्छ भनेर भन्छ। आज संसारमा मानिसहरूको यीशुप्रतिको हेर्ने दृष्टिकोण कस्तो छ? अर्को शब्दमा संसारमा मानिसहरूको यीशुप्रतिको सिद्धान्त कस्तो छ? त्यो सबैभन्दा राम्रो उत्तर प्रश्न हो। यदि यीशुप्रति नै गरिने विश्वास, यीशुप्रतिको सिद्धान्त चाहिँ अलिक खडबडीपनाको छ भनेदेखिलाई हामीले जसरी यीशुलाई हेर्छौँ हाम्रो जीवनमा त्यस्तो नै भइरहेको हुन्छ। यदि तपाईँले हिन्दू मानिसहरूलाई सोध्नुभयो भनेदेखिलाई हिन्दू मानिसले यीशुको विषयमा के भन्छ? ऊ एउटा राम्रो शिक्षक हो, ऊ एउटा राम्रो टिचर हो, ऊ एउटा राम्रो मान्छे हो। अर्को शब्दमा उनीहरूले के भन्छ? किरिस्तानीको फाउन्डर हो यीशु। त्यो तरिकाले हेर्छ होइन। अब तपाईँले मुस्लिम मान्छेहरूलाई गएर सोध्नु भनेदेखिलाई यीशु को भनेर सोध्नुभयो भनेदेखिलाई उनीहरूले के भन्छ? यीशु चाहिँ प्रफेट मात्रै हो। अर्को शब्दमा यीशु चाहिँ अल्लाहको प्रफेट, अगमवक्ता मात्रै हो, मेसेन्जर हो भनेर उनीहरूले त्यो तरिकाले हेर्छन्। अरू यीशुलाई विश्वास नगर्ने मानिसहरूलाई तपाईँले सोध्नुभयो भनेदेखिलाई उनीहरूको आफ्नो भनाइ हुन्छ। तपाईँलाई थाहा छ इजरायलमा जुन ठाउँमा यीशु आउनुभयो नि त्यहाँको कति मानिसहरूले यीशुलाई नि तपाईँ र म जस्तो छ नि त्यस्तै तरिकाले हेर्छ। यीशुलाई कहिले पनि उनीहरूले परमेश्वरको रूपमा हेरिरहेको हुँदैन, तर जस्ट ऊ मार्था मतलब मरियम र जोसेफको छोरा हो भनेर हेरिरहेको हुन्छ।
अर्को शब्दमा तपाईँले बुझ्ने भाषामा पल्लो घरे माइलोको छोरो भन्ने तरिकाले हेरिरहेको हुन्छ। तर सुन्नुभएको तपाईँ र मेरो हेर्ने दृष्टिकोण यीशुप्रति कस्तो छ, त्यो दृष्टिकोण चाहिँ नि तपाईँ र मेरो जीवनमा नै आइपर्छ क्या। यदि तपाईँले यीशुलाई हि इज माई सेभियर भनेर हेर्नुहुन्छ भनेदेखिलाई यसको मतलब उहाँले तपाईँलाई बचाउनुहुन्छ। यदि तपाईँले यीशुलाई हि इज माई हिलर भनेर तपाईँले हेर्नुहुन्छ भने यसको मतलब उहाँले तपाईँलाई निको पार्न सक्नुहुन्छ। आमेन भन्नुहुन्छ सबैजनाले। यदि तपाईँले यीशुलाई उहाँ मेरो छुटाउने होला परमेश्वर हुनुहुन्छ भनेर तपाईँले विश्वास गर्नुहुन्छ भनेलाई यसको मतलब तपाईँलाई उहाँले छुटाउनु पनि सक्नुहुन्छ। आमेन भन्नु। कुन तरिकाले हामी हेर्छौँ नि यीशुलाई त्यो रीति चाहिँ हाम्रो जीवनमा आइपर्दछ। यहाँ मानिसहरू किन महिमादेखि महिमामा उनीहरू उक्लन सकेको, किनभने उनीहरूको विशेष हेर्ने दृष्टिकोण छ उहाँको महिमालाई हेरेको छ। अब यो जो प्रतिबिम्बित भन्ने शब्द छ नि यहाँ हेर्नुहोस् ल, हामी सबै घुम्टो हटाएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछ। यो प्रतिबिम्बित भनेको शब्द छ नि, जसरी हामी यीशुलाई हेर्छौँ नि त्यस्तै नै ऋतु त्यस्तै नै काम हाम्रो जीवनमा भइरहेको हुन्छ। अनि होम चर्चले यीशुको विषयमा गरिने विश्वासको सिद्धान्त होम चर्चको यो छ। सुन्नुभएको ख्रीष्ट येशू मानिसको पुत्र पनि हुनुहुन्छ, ख्रीष्ट येशू परमेश्वरको पुत्र पनि हुनुहुन्छ। अर्को शब्दमा ख्रीष्ट येशू 100% मानिस पनि हुनुहुन्छ अनि अर्को शब्दमा ख्रीष्ट येशू 100% परमेश्वर पनि हुनुहुन्छ। सबैले आमेन भन्नु। हाम्रो विश्वास यो छ। अब भित्री धेरैवटा कुरोहरू छ, लामो तरिकाले सेन्टेन्समा मैले ल्याउनु चाहेको थिएँ, तर मैले तपाईँलाई यदि बुझाउने हिसाबमा भन्यो भनेदेखिलाई येशू ख्रीष्ट को हुनुहुन्छ र तपाईँले गरिने विश्वासको ढाँचा नक्सा कस्तो हुनुपर्छ एउटा कुरोमा तपाईँलाई म त बताउन चाहन्छु। ख्रीष्ट येशू 100% तपाईँ र म जस्तै मानिस हुनुहुन्थ्यो अनि ख्रीष्ट येशू 100% परमेश्वर हुनुहुन्छ। यदि यो विश्वास तपाईँ र मेरो छ भनेदेखिलाई नि यीशुप्रतिको सिद्धान्त यो तपाईँ र मेरो छ भनेदेखिलाई नि हाम्रो विश्वासको घर मजबुत भइरहेको हुन्छ। हालेलुया। हाम्रो विश्वासको घर ढलपन हुन सक्दैन। ख्रीष्ट येशू मानिसको पुत्र र यीशुलाई मानिसको पुत्र र परमेश्वरको पुत्र भनेर बोलाएको र उहाँलाई त्यो नाम दिएको सङ्केत छ। तपाईँलाई थाहा छ, मैले एकचोटि यो सङ्गति सुरु हुनुभन्दा अगाडि ख्रीष्ट येशू मानिसको पुत्र भन्ने विषयमा एउटा म्यास सर्मन सिरिज नै गरेको थिएँ। मानिसको पुत्र भन्नाले के देखाउँछ अनि परमेश्वरको पुत्र भन्नाले के देखाउँछ, धेरैवटा देखाउने कुरोहरू छ। तर आज म तपाईँलाई एउटा कुरो बताउन चाहन्छु। जब हामीले ख्रीष्ट येशूप्रतिको गरिने विश्वास मानिसको पुत्र भन्छौँ भनेदेखिलाई यसको मतलब उहाँले मानिसको सबै कुरोलाई बुझ्नु सक्नुहुन्छ। यसको मतलब उहाँले मानिसको सबै समस्याको कुरो, परीक्षाको कुरो, आपद विपदको कुरो, सङ्कष्टको कुरो, सतौटको कुरोलाई उहाँले बुझ्न सक्नुहुन्छ। अनि जब हामी ख्रीष्ट येशूलाई परमेश्वरको पुत्र भनेर हेर्छौँ नि यसको मतलब उहाँले परमेश्वरले दिने जस्तै त्यो सहायता दिन सक्नुहुन्छ। अर्कोमा उहाँले हामीलाई बचाउन सक्नुहुन्छ। हालेलुया, हालेलुया। येशूलाई तपाईँ र मैले जसरी हेर्छु नि प्रिय त्यो हाम्रो जीवनमा भइरहन्छ क्या। अब सुन्नुभएको ख्रीष्ट येशूको जस्तो त्यो व्यवहार र आचरण हाम्रो जीवनमा यदि छैन भनेदेखिलाई समथिङ इज रङ विथ अस। अर्को कुरो म तपाईँलाई बताउन चाहन्छु। तपाईँलाई थाहा छ पुरानो नियममा नि एकपटक गन्तीको किताब 11 अध्याय तपाईँले हेर्नुभएको छ त। गन्तीको किताब उत्पत्ति, प्रस्थान, लेवी, गन्तीको किताबमा हामी यहाँनिर हेर्नेछौँ ल। यहाँ साह्रै नै राम्रो 21मा हामी हेर्नेछौँ। गन्तीको किताब 21 अध्यायमा 21को 1 देखि 9सम्म यदि हामीले सर हेर्नु भनेदेखिलाई यहाँनिर एउटा काँसाको सर्प भन्नेको एउटा राम्रो घटना इजरायलीहरूको जीवनमा भएको घटना छ। यो घटनामा के हुन्छ भनेदेखिलाई नि इजरायलीहरू जसै कनान देशतर्फको यात्रा गर्दै जाँदाखेरि नि गनगन गर्छ क्या इजरायलले, पानी भएन, मासु भएन, खोइ त मार्नु लाग्यो हामीलाई, यहाँ के मिश्रमा चियान थिएन गाड्नुको लागिलाई, यत्रो दुःख दिन ल्याएको मोसा तिमी के एउटा कप्तान भएर एउटा नेता भएर मन्त्री भएर हामीलाई यहाँनिर मार्नुको लागि ल्याएको भनेर गन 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 गर्छ। अन्त म तपाईँलाई थाहा छ यति धेरै गन गर्छ कि जङ्गलबाट साँपहरू निस्केर इजरायलीलाई डस्छ अनि कतिजना इजरायली त्यहीँ मर्छ। अनि इजरायलीहरूले फेरि पनि पुकारा गर्छ मोसालाई,
परमप्रभुसँग बिन्ती गरिदिनु भएको होस्, हामी त मर्नै लाग्यो यहाँनिर साँपले ठुँगेर, साँपले टोकेर हामी यहाँ मर्नै लाग्यो भनेर भन्छ। अनि मूसाले परमेश्वरसँग गएर अन्तर्विन्ती गर्छ कि प्रभु एउटा न एउटा उपाय हामीलाई निकालिदिनु भएको होस्, हामी यसरी मर्न नपरोस् भनेर भन्छ। अनि त्यतिखेर परमेश्वरले यहाँनिर के भन्नुहुन्छ भनेदेखिलाई विशेष 6मा आएर यहाँनिर यसरी भन्छ है त, 6देखि ल 7देखि। अनि मूसा कहाँ आएर मानिसहरूले भने, परमप्रभु तपाईँको विरुद्धमा बोलेर हामीले पाप गरेका छौँ, उहाँले हामीलाई यी सर्पहरू हटाइदिउन् भनी परमप्रभुलाई प्रार्थना गर्नुहोस्। तब मूसाले ती मानिसहरूका निम्ति प्रार्थना गरे। परमप्रभुले मूसालाई भन्नुभयो, के भन्नुभयो, तैँले विषालु सर्पको एउटा प्रतिमा बनाएर त्यसलाई एउटा खामामा झुन्ड्या। सर्पले डसेकाहरूले त्यसलाई हेरेपछि, सबैले हेरेपछि भन्नुभएको जस्तो हाम्रो वचन के छ त, जसरी हामी यीशुलाई हेर्छौँ, सर्पले डसेकाहरूले त्यसलाई हेरेपछि तिनीहरू बाँच्नेछन्। तब मूसाले एउटा काँसको सर्प बनाएर त्यसलाई एउटा खामामा झुन्डाए। सर्पले डसेका सबै काँसको सर्पलाई हेरेपछि बाँचे भनेर भनेको छ। अब सुन्नुभएको यो घटना पुरानो नियममा मात्र सीमित छैन, तर यो घटनाले, यो गन्तीको किताबको घटनाले नयाँ नियममा आएर पनि उहाँले हामीलाई विशेष केही ठुलो उहाँको विषयको शिक्षा हामीलाई उहाँले दिइराख्नु भएको छ। सुन्नुभएको बाइबलले जहाँ पाए ती कनेक्ट छ है त। ल पुरानो नियम चाहिँ अब चाहिँ मासेको भन्ने होइन। पुरानो नियम चाहिँ हुन्छ नि, यो चाहिँ पुरानो नियमको मानिसहरूलाई भनेको, यो नयाँ नियमको मानिसहरूलाई होइन। बाइबल, सम्पूर्ण बाइबल उत्पत्तिदेखि प्रकाशसम्म मेपसम्म के हो त, परमेश्वरको वचन हो। अनि यो फेरबदल हुँदैन, तर यसले चाहिँ हामीलाई बदलिरहेको हुन्छ। अब यहाँनिर यो घटनामा के भएछ भनेदेखिलाई चाहिँ मानिसहरू मर्नु थाल्छ, साँपले डस्छ, मानिसहरू मर्नु थाल्छ। इजरायलीहरू आएर के भन्छ, परमप्रभुसँग बिन्ती गरिदिनु भएको होस्, हामीले तपाईँ र परमेश्वरको विरुद्धमा बोलेर पाप गरेको रहेछौँ। अनि मूसालाई परमेश्वरले के भन्नुहुन्छ, एउटा काँसको सर्पको प्रतिमा बना भनेर भन्छ, जस्तोमा मूर्ति जस्तो बना भनेर भन्छ। तपाईँलाई थाहा छ कि छैन, अमेरिकामा एउटा मेडिकेट छ, ब्लू क्रस ब्लू सेल भन्ने। त्यो मेडिकेटको नक्सामा अर्थात् कतिवटा तपाईँले एम्बुलेन्सहरूमा एउटा क्रस जस्तो हुन्छ नि साँप बेरिएको तपाईँले देख्नु भएको छ कि छैन? सायद कतिवटा एम्बुलेन्समा तपाईँले देख्न पाउनुहुन्छ। हो, त्यो आइडिया चाहिँ नि यहाँबाट उनीहरूले झिकेको हो। त्यसले के देखाउने भनेदेखिलाई नि, सुन्नुहोस् ल, म तपाईँलाई एक्सप्लेन गराउँदैछु। यहाँनिर परमेश्वरले मूसालाई के भन्नुहुन्छ भनेदेखिलाई, एउटा काँसको सर्प बना अनि एउटा लठीमा झुन्ड्याएर त्यसलाई राख, प्रतिमा बना, एउटा स्ट्याचु जस्तो बना, अनि अग्लो ठाउँमा त्यसलाई लगेर गाडिदे। जो मानिसहरूले साँपले ठुँगेको हुन्छ, त्यो साँपले ठुँगेको मानिसले त्यो काँसको सर्पको प्रतिमा देख्ने बित्तिकै उनीहरू बाँच्ने छन्। कस्तो अचम्मको कुरो होइन? साँपले ठुँगेको छ, यति धेरै शक्तिशाली विष उनीहरूको शरीर र रगतमा बगिरहेको छ, तर उनीहरूको आँखाले चाहिँ त्यो काँसको सर्पको प्रतिमालाई देख्ने बित्तिकै उनीहरू निको हुनु अरे। के कनेक्सन छ तपाईँलाई थाहा छ? यूहन्नाको किताबमा एक्ज्याक्टली यही स्टोरी ल्याएर यहाँनिर यूहन्नाको लेखेको के भन्छ, यूहन्ना 3:14 र 15 हेर्नुहोस् न, कस्तो पावरफुल कुरो लेखेको छ। जसरी मूसाले उजाड स्थानमा सर्पलाई उचाले, सुन्नुहोस् है पावरफुल कुरो, जसरी मूसाले उजाड स्थानमा सर्पलाई उचाले, त्यसरी नै मानिसको पुत्र उचालिनुपर्छ र जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउनेछ। सबैले आमेन भन्नु न। पुरानो नियमको त्यो घटना केसँग कनेक्टेड रहेछ त? अर्थात् पुरानो नियममा गन्तीको किताबमा मूसाले त्यो साँपलाई देखाउनुको विशेष नयाँ नियम आएर परमेश्वरले के कुरो देखाइराख्नु भएको रहेछ त? सुन्नुहोस्, पुरानो नियमको घटनाको उल्टा यस्तो थियो। साँपले डस्ने भन्ने बित्तिकै, साँपको विष शरीरमा पर्ने भन्ने बित्तिकै यसको मतलब पापले हामीलाई डसेको छ है त? पापले हामीलाई डसेको छ। नयाँ नियममा आएर ख्रीष्ट यीशु त्यो काँसको सर्प चाहिँ उहाँ के त टाङ्गिनु भयो। काँसको सर्प झै जस्तो गरेर उहाँ के त टाङ्गिनु भयो। सुन्नुहोस् के हुन्छ नि, उजाड स्थानमा सर्पलाई उचाले, जसरी मूसाले उजाड स्थानमा सर्पलाई उचाले, त्यसरी नै मानिसको पुत्र उचालिनुपर्छ, उहाँ क्रुसमा टाँगिनुपर्छ। अनि मेन कुरो के छ, पुरानो नियममा साँपले डसेको मानिसहरूले त्यो सर्पलाई हेर्दाखेरि
बाँचेको थियो भने, तर जसले उहाँमाथि विश्वास गर्छ, जसले उहाँमाथि हेर्दछ, त्यसले अनन्त जीवन पाउँदछ। हालेलुया, हालेलुया। साँपले डसेको भनेको चाहिँ नि तपाईँलाई बुझ्ने हिसाबमा पापले डसेको मानिसहरूले ख्रीष्ट येशू क्रुसमा टाँगिएको मानिस येशूलाई यदि हामी हेर्छौँ भने हामीले पनि के पाउने रहेछ त? अनन्त जीवन पाउने रहेछ। तर कुरा यहाँ छ, येशूलाई कसरी हेर्दै हुनुहुन्छ? क्रिस्चियन धर्मको फाउन्डर भनेर हेर्दै हुनुहुन्छ कि या त तपाईँलाई बचाउनेवाला परमेश्वर भनेर हेर्दै हुनुहुन्छ? अघि मात्रै मैले सोफी र सलमानलाई सोध्दै थिएँ, व्हाट डु यु मिन बाइ जिजस क्राइस्ट? हु इज जिजस क्राइस्ट भनेर मैले सोध्दै थिएँ। तपाईँलाई थाहा छ, यीशुलाई हिब्रू भाषामा येशुवा भनिन्छ। येशुवाको मिनिङ चाहिँ द सेभियर, अर्थमा जसले बचाउन सक्नुहुन्छ। जब हामी येशूलाई येशू भनेर हामी हेर्छौँ नि, अर्थमा येशुवा भनेर हामी हेर्छौँ नि, बचाउनेवाला परमेश्वर भनेर हामी हेर्छौँ नि, हामीलाई उहाँले के त बचाउन सक्नुहुन्छ। उहाँले हामीलाई के त छुटकारा दिनु सक्नुहुन्छ। उहाँले हामीलाई के त चङ्गाइ पार्न उहाँले हामीलाई सक्नुहुन्छ। यदि हाम्रो विश्वासको सिद्धान्त यीशुप्रति त्यो छ भनेदेखिलाई हामीले सही विश्वास गरिरहेका छौँ, हामीले सही विश्वासलाई गरिरहेको छौँ। धेरैचोटि मानिसहरूले जो तपाईँको घरमा ढकढक पार्न आउँछ नि, घर घरमा आउँछ नि, मर्मनहरू भयो, जेहोवा विटनेसहरू भयो, यस्तो मान्छेहरूले येशूलाई येशू देख्दैन। यस्तो मान्छेहरूले येशूलाई सन अफ गड मात्रै देख्छ, तर गड नै देखिरहेको हुँदैन। यो सबै झुटो शिक्षा। सुन्नुभएको ल, कुनै पनि मानिस विश्वास यो भन्छ तर येशूलाई परमेश्वर भनेर हेर्दैन भनेदेखिलाई ऊ झुटो शिक्षक हो। उसले झुट कुरोमा विश्वास गरिरहेको छ। किनभने संसारमा बचाउन सक्नेवाला एउटै मात्रै हो, त्यो चाहिँ को हुनुहुन्छ? परमेश्वर मात्रै हो। अनि यदि येशूलाई नै परमेश्वर देख्दैन भनेदेखिलाई इट मिन्स उसको विश्वास गलत छ। अनि यीशु स्वयंले भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने जो कोही छ त्यो बाँच्ने छ भनेर भन्नुभयो। यीशु स्वयंले भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन। यीशु स्वयंले भन्नुभयो। तर यदि यीशुकै विषयमा हाम्रो गलत सिद्धान्त छ भनेदेखिलाई हाम्रो जीवन पनि गलत हुन्छ, हाम्रो विश्वास पनि खटपटी बना भइरहेको हुन्छ। तर आज हुन्छको परिवारलाई म तपाईँलाई बताउन चाहन्छु, ख्रीष्ट येशू मानिस भएर जन्मनु भयो संसारमा। उहाँ परमेश्वर हुनुहुन्थ्यो। इभन वचनले हामीले के भन्छ भने उहाँ परमेश्वरको बराबरीमा भए तापनि तर पनि त्यो एउटा पक्रिराख्ने कुरा जस्तो उहाँले ठान्नु भएन, तर आफैलाई रित्याइकन अर्थात् कमराको रूप धारण गरेर मनुष्य भएर जन्माउनु भयो भनेर भन्छ। परमेश्वर संसारमा नि धेरै मानिस परमेश्वर हुन चाहे, तर जो जीवित परमेश्वर येशू मात्रै मानिस हुन चाहनुभयो। किन? तपाईँ र मलाई बचाउनुको लागि। ख्रीष्ट येशू मानिस हुनुहुन्थ्यो, उहाँ परमेश्वर हुनुहुन्थ्यो, तर पनि मानिस भएर जन्मनु भयो। के को लागि? तपाईँ र मलाई बचाउनुको लागि, क्रुसमा उहाँ टाँगिनुको लागि, अनि तपाईँ र मलाई परमेश्वरसँग मेलमिलाप गराउनुको लागि। यो चाहिँ हामीले गर्ने येशूप्रतिको विश्वासको विशेष सिद्धान्त हो। यदि यो छ भनेदेखिलाई त्यो सिद्धान्त माथि मात्रै हाम्रो विश्वासको घर हामी बनाउन सक्छौँ र बढाउन सक्छौँ। आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँले यीशुलाई कसरी देख्दै हुनुहुन्छ? तपाईँले यीशुलाई कसरी विश्वास गर्दै हुनुहुन्छ? हम जस परिवारले सही कुरो तपाईँले पाइराख्नु भएको छ। यीशुको विषयमा हाम्रो सही विश्वासहरू छ, यीशुको विषयमा हाम्रो सही सिद्धान्तहरू छ। वान्स त्यो कुरा हामीले ग्राब गऱ्यौँ भनेदेखिलाई, त्यसलाई मजाले हृदयबाट स्वीकार गऱ्यौँ भनेदेखिलाई उहाँले हाम्रो जीवनमा हामीले जसरी विश्वास गरेका छौँ त्यस्तै खालको काम उहाँले हाम्रो जीवनमा गरेर राख्नुभएको हुन्छ। हालेलुया, हालेलुया। फेरि पनि हामी सबै घुम्टो हटाएको मुहारले परमेश्वरको महिमा हामी प्रतिबिम्बित गरौँ, अनि हामी एउटा महिमादेखि अर्को महिमामा हामी उक्लँदै जानेछौँ। जीवनको कतिवटा सुधार्न नसकेको कुलतहरू हुन्छ, एडिक्सनहरू हुन्छ, जीवनको कतिवटा तपाईँले सुधार्न चाहेको बानी व्यवहारहरू हुन्छ, तर सक्नुहुन्न। तर यीशुलाई हेर्नुभएको होस्, एउटा सुधारदेखि अर्को सुधारमा तपाईँ लाग्न सक्नुहुन्छ। जीवनमा कतिवटा सन्नाटाको कुरोहरू आइरहेको हुन्छ, छाइरहेको हुन्छ, तर यीशुलाई हेर्नुभएको होस्, कतिवटा समाधानको कुरो उहाँले हामीलाई ल्याइदिइराख्नु भएको हुन्छ। आपत र विपदमा सबैभन्दा ठुलो कुरो हेर्न चाहिँ मानिस होइन, तर परमेश्वरलाई जब हामी हेर्छौँ नि उहाँले हाम्रो जीवनमा त्यो अनुसारको काम गरिराख्नु भएको हुन्छ।
हामी परमेश्वरलाई प्रार्थना गरेर आजको वचनलाई हामी